Ready? 3, 2, 1, go! What? एकछिन यहीँ बसेछ म हजुरलाई यति राम्रो एउटा फोटो दिन्छु DSLR बाट यस्तो गर्ने अझै GoPro सिधा गर्नु छ सिधा यस्तो मेलमा आउँछ कस्तो फिल गर्छ शुभ नाम हजुरको सौरभ आचार्य छ काठमाडौँबाट ओके ल हजुरलाई अब यो लकडाउन पछाडिको पहिलो दिनको हाम्रो जिप फ्लायर स्वागत छ है दरबार एडभेन्चर जिप लाइनमा साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला नुवाकोटको बारेमा अब आन्तरिक पर्यटनले प्रबन्धन गर्नुपर्छ सर ए हो र ओहो हजुरको कम्पनीको शुभ नाम ट्राभल हन्ट नेपाल ओके ल सर हामी जोइन हुन्छौँ है त सर